है यो देशको ढुङ्गा माटो विदेशको कर्म देशमाथि उठाउन गरौँ श्रम गैन पसिनाले भिजाऊ यो देश Excuse me, Mr. Samdan Dine. भाइलाई लान्छ पर्दैन नि गाउँ सक्छ नि सबै उठ्ने काम रहेछ कति चाहिँ ठुलो मान्छे
सानो बाबा लेस फुस्किरहेछ ओ बान्नु रुख नकाट्नु है को हो त्यहाँ ए दिदी कि बहिनी हो त्यो छोडिदिनु सर त्यो रुख हो काट्नु हुँदैन नानीको स्वास्थ्य स्थितिले गर्दा अलिकति अनुदान छुटाएर आउनु पर्यो हजुर अर्कोपल्ट आउँला नि तपाईँ भिज्नुभयो पसिनाले हजुर सबै भिज्यो सबै भिज्यो गर्न आउँछ मान्छेहरू जस्तो आछ त्यस्तै फर्केर जान्छ क्या हजुर हाम्रो हालत यस्तो कसरी के काम गरेर फर्किन्छ होला हजुर कालुको नि भिजेछ जम्मा मेरो त